नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको अब हाइड्रोलिक्सको युनिट सिक्समा रहेको युनिफर्म फ्लो भन्ने लेसनको आज हामी पोहरा युनिभर्सिटीको 2015 फलमा सोधेको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। क्वेसनले के भनेछ, एन इरिगेसन क्यानल अफ ट्रापेजोरल सेक्सन, एउटा हाम्रो इरिगेसन क्यानल छ भनेको छ, जुनको सेप दिएको छ हामीलाई ट्रापेजोरल भनेको छ, ह्याभिङ साइड स्लोप 3 होराइजन्टल 2 भर्टिकल। ओहो, यहाँ गाह्रो पऱ्यो। अब जहिले पनि के हुनुपर्छ भनेको छु मैले हजुरलाई भन्दाखेरि, जहिले पनि हामीले सल्भ गर्न गइरहेको छौँ हिसाब भने साइड स्लोपमा भर्टिकलमा जहिले पनि 1 हुनु पऱ्यो। 1 छैन भने त्यसलाई 1 बनाउने, तर 1 चाहिँ भर्टिकलमा हुनै पऱ्यो। इज टु क्यारी अ फ्लो अफ 10 m³/s डिस्चार्ज दियो, बेड स्लोप हामीलाई 1:50,000 दियो, द क्यानल इज टु बी लाइन फर विथ द भ्यालु अफ फ्रिक्सन कोएफिसिएन्ट समथिङ म्यान यनको भ्यालु दियो। अब लाइन साइन केही बुझ्नु परेन, अहिले हामीले यनको भ्यालु दियो, म्यान इज कन्स्टन्ट, यन इजको समथिङ। अब फाइन्ड द डाइमेन्सन अफ द मोस्ट इकोनोमिक सेक्सन, अब इकोनोमिक क्यानल डिजाइन गर्यो भनौँ। ट्रापेजोरल क्यानल कुन बेला इकोनोमिक हुन्छ, जब टी इज इक्वल टु 12 हुन्छ, जब हाम्रो टप इज इक्वल टु ट्वाइस अफ साइड स्लोप हुन्छ, लेन्थ अफ साइड स्लोप, तब चाहिँ हाम्रो ट्रापेजोरल क्यानल के हुन्छ, इकोनोमिक हुन्छ। यो कुरा हामीलाई थाहा छ नि त। अब साइड स्लोप हामीलाई के हुन्छ, 3 होराइजन्टल 2 भर्टिकल। अब भर्टिकलमा मलाई 1 चाहिएको छ, डिभाइडिङ बोथ साइड बाई 2, 3/2, 2/2 भनेपछि 3/2 = 1 भर्टिकल, बल्ल हाम्रो भर्टिकलमा 1 आयो। भनेपछि होराइजन्टल भन्दा अगाडि भएको भ्यालु, यो भ्यालु कति, के को भ्यालु हो, जेडको भ्यालु हो कि होइन, भनेको जेडको भ्यालु 3/2, द्याट इज 1.5। जेडको भ्यालु हाम्रो कति आयो, 1.5 आयो। डिस्टेन्स हामीलाई गिभन हुन्छ, स्लोप हामीलाई गिभन हुन्छ, यनको भ्यालु हामीलाई गिभन हुन्छ। फर द मोस्ट इकोनोमिक सेक्सन टी इज इक्वल टु 12, टी भनेको टप विथ, ट्रापेजोरल क्यानलको टप वेथ निकाल्ने फर्मुला भनेको B+2ZY हो, मैले पहिला पनि डिस्कस गरेको छु, इज इक्वल टु 2 भइहाल्यो। यल, यल भनेको के हो, यल भनेको साइड स्लोप भनेको वाई अन्डर रुट 1+ZY² फर्मुला होइन, थाहा छ नि यो। अब अहिलेलाई मैले फेरि अब केटाकेटी पारा गरेको छु, यो 2 मैले यता ल्याइदिएँ फेरि होइन, B+2ZY/2 = Y, यो यहाँ आयो। अब हामीलाई जेडको भ्यालु के भन्छ, ए सरी, ओ जेडको भ्यालु हामीलाई के भन्छ, बी भयो, 2 भयो, जेड भनेको 1/1.5 छ हामीसँग, यहाँ आइसकेको छ 1.5, Y² = 2×Z², मैले 1.5 स्क्वायर राखेँ यहाँबाट। मैले फेरि यसलाई मल्टिप्लाई गरिदिएँ, अघि डिभाइड गरेँ, फेरि मल्टिप्लाई गरेँ, यो नगर्नु पनि मैले लफडा काम गरेको छु। फेरि B+2×1.5 भनेको 3 हो, यसले क्रस मल्टिप्लाई गर्दाखेरि अन्डर रुट 1+1.5² × 2 गर्दाखेरि भ्यालु यति आउँछ। यसलाई उता लाग्नु पऱ्यो, 3.605 - 3y हो, भने यहाँबाट 0.605y मेरो के आयो, बी आयो। अब एरिया निकाल्न सक्छु मैले, किनकि ट्रापेजोरल क्यानलको एरिया निकाल्ने फर्मुला भनेको त BY+ZY² हो, बी हामीलाई के भन्छ, वाई भइहाल्यो, प्लस जेड हामीलाई 1.5 के भन्छ, वाई स्क्वायर, यहाँबाट हाम्रो एरिया कति आयो, 2.105y² मेरो के आयो, एरिया आयो। अब यसै गरी हामी पेरिमिटर पनि निकाल्न सक्छौँ, एरिया आइसकेपछि पेरिमिटर पी निकाल्ने फर्मुला भनेको B+2y√1+ZY² होइन, बी हामीले अघि निकालिसकेका छौँ, बीको भ्यालु यति, वाई हामीले निकाल्नु पर्नेछ, जेडको भ्यालु हामीलाई 1.5 गिभन छ। यहाँबाट हजुरले क्यालकुलेट गर्नुहुन्छ भने 4.21y चाहिँ हाम्रो के आउँछ, पेरिमिटर आउँछ है। अब युजिङ म्यानेन्ज इक्वेसन सल्भ गरेर किनकि हामीलाई म्यानेन्ज कन्सटेन्ट गिभन छ, चेजिज कन्सटेन्ट गिभन भएको, चेजिज इक्वेसन लगाउँथ्यौँ हामीले, म्यानेन्ज कन्सटेन्ट हामीलाई गिभन छ, त्यही भएर हामीले म्यानेन्ज इक्वेसन लगाउँछौँ। यहाँबाट हामीलाई क्यू गिभन छ, यन गिभन छ, एरिया हामीले अघि निकालिसकेका छौँ, आर भनेको एरिया बाई पेरिमिटर हो, एरिया हामीले निकालिसकेका छौँ, पेरिमिटर भनेको हामीले भर्खरै माथि निकाल्यौँ, को पावर 2/3, यसको पावर 1/2, यस हामीलाई गिभन छ। यहाँबाट आउँछ वाईको भ्यालु, सिधै क्यालकुलेटरमा अब हान्न पर्छ कि हान्दिनु हुन्छ आफै, ल हान्नु त आफै सल्भ गर्नु, क्यालकुलेटरमा वाईको भ्यालु 2 आउँछ है। क्यालकुलेटरमा सल्भ गर्न आउँदैन भने हाम्रो अघिल्लो भिडियोहरू हेर्नु भएको छ भने हामीले त्यहाँ चाहिँ सल्भ गरेका छौँ। प्रत्येक भिडियोमा एउटै कुरा भन्न अलिक नमजा हुन्छ, वाई आयो, वाई आइसकेपछि हाम्रो बीको भ्यालु हामीलाई 0.6 हामीले अघि निकालिसकेका छौँ होइन, अब त्यही भ्यालु 2 भ्यालु पुट गर्नु भने वाईको भ्यालु बी आयो। अब डेप हामीले बी निकाल्यौँ, विथ हामीले 2 निकाल्यौँ, हामीले निकाल्नु भन्दा डेप र ब्रेथ हो, भनेपछि हाम्रो काम सकियो, सकेन र भनेपछि यति गरिसकेपछि यो टाइप्सको निम्बित पनि सकियो है। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ, त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।